15 गणतन्त्र दिवस मनाउने सम्बन्धी खोटेहाङ गाउँपालिका खोटाङको सूचना। प्रधानमन्त्री शेरबहादुर देवाको अध्यक्षतामा जेठ 5 गते प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बसेको बैठकको निर्णय बमोजिम। यस खोटेहाङ गाउँपालिकामा पनि जेठ 14, 15 र 16 गते 3 दिनसम्म 15 गणतन्त्र दिवस निम्न कार्यक्रम गरी मनाइने सम्पूर्ण गाउँपालिकावासीहरूमा सूचित गरिन्छ। स्थानीय पालिका स्थित सबै सरकारी तथा सार्वजनिक कार्यालयहरूले राष्ट्रिय झण्डा एवं दिवस केन्द्रित ब्यानर सजाई कार्यालय र परिसर सरसफाई गर्ने। पालिकावासी आम नागरिकहरूलाई समेत आफ्ना घर, टोल एवं सार्वजनिक स्थलहरूको सरसफाई गर्न अनुरोध गर्ने। स्थानीय पालिका भित्र रहेका सरकारी कार्यालय एवं मण्डला, दरबार स्क्वायर जस्ता सार्वजनिक स्थलहरूमा साँझ पख दीप प्रज्वलन तथा दीपावली गर्ने र पालिकावासी आम नागरिकलाई समेत घर घरमा दीपावली गर्न अनुरोध गर्ने। पालिका भित्र सञ्चालित स्थानीय छापा तथा विद्युतीय संचार माध्यमबाट गणतन्त्रको महत्व सम्बन्धी रचनात्मक तथा सृजनात्मक कार्यक्रमहरू प्रकाशन एवं प्रसारण गर्ने व्यवस्था मिलाउने र दिवस केन्द्रित रही अन्य सान्दर्भिक तथा उपयुक्त कार्यक्रमहरू आयोजना तथा सञ्चालन गर्ने। अनुरोधकर्ता खोटेहाङ गाउँपालिका खोटाङ।